एभ्रिवान स्वागत छ यहाँहरुलाई अनलाइन लेक्चर्स इन नेपालीमा एन्ड हामीले फाइल ह्यान्डलिङमा हाम्रो प्रिभियस भिडियोमा हाउ टु राइट to the file something to the file in C programming through C programming and how to read something from file using C programming को थ्रु बाट हामी कुनै पनि फाइलमा चाहिँ कसरी राइट गर्छौं कसरी रिड गर्छौं भन्ने कुरा हेरिसक्यौं देन हामीसँग नेक्स्ट भनेको छ अब कसरी चाहिँ एपेन्ड गर्ने हामीले राइट को केसमा जुन एउटा मोड राइट ओन्ली मोड को बारेमा कुरा गर्यौं जुनमा यदि हाम्रो त्यो हामीले जुन फाइल नेम दिएको हुन्छ त्यो फाइल नेम अलरेडी एक्जिस्ट छ भने त्यसको कन्टेन्टहरु ओभररिटन हुन्छ र यदि एक्जिस्टेड छैन भने हामीले के राइट गर्न खोज्दै छौं त्यो नामको फाइल क्रिएट भएर त्यो नेममा चाहिँ के हुने भयो हामीले लेख्न खोजेको कन्टेन्ट चाहिँ रिटर्न हुने भयो एन्ड रिड को केसमा हामीले रिड ओन्ली मोड को बारेमा कुरा गर्यौं एन्ड रिड ओन्ली अब रिडिङ को केसमा छ भने चाहिँ जुन फाइल को हामीले नाम दिएको हुन्छ त्यो फाइल मस्ट बी एक्जिस्ट यदि एक्जिस्ट छैन भने हामीले जब एफ ओपन गरिन्छ त्यो एफ ओपनले चाहिँ नल रिटर्न गर्छ एन्ड जुन हामीले अलरेडी एफ ओपन को बारेमा एफ क्लोज को बारेमा एन्ड गएर हाम्रो फाइल एफपी पोइन्टर को बारेमा कुरा गरिसकेको छ देन अब भनेको हामीसँग एपेन्ड को कुरा हो एपेन्ड भनेको एपेन्डले के गर्छ एपेन्ड को केसमा यदि फाइल अलरेडी एक्जिस्ट छैन भने हामीले दिएको नेमको फाइल न्यू क्रिएट हुन्छ यदि फाइल अलरेडी एक्जिस्ट छ भने हामीले अब एपेन्डमा दिएको डेटा जुन हुन्छ त्यो चाहिँ के हुने भयो हाम्रो अलरेडी एक्जिस्टेड फाइल छ भने त्यसको लास्टमा गएर एपेन्ड हुने भयो भनेको लास्टमा गएर एड हुने भयो सो लेट्स सी इट्स प्रोग्राम include studio.h and then int min then हामीसँग छ फाइल fp char हामी एउटा स्ट्रिङ डिफाइन गरेर हामीले कुनै डेटा लेखौं fp is equal to f open हामीले कुनै फाइल नेम abc.txt भनौं and then a and हामी युजरसँग कन्सोलमा कुनै स्ट्रिङ मागौं enter any string data एन्ड स्ट्रिङ माग्नको लागि हामीसँग फंक्सन छ gets भनेर यो हामीले के माग्दै छौं स्ट्रिङ माग्दै छौं कन्सोलमा जुन हामी पहिला भेरिएबलहरु माग्दाखेरि scanf गरेर हामी रिड गर्थ्यौं एन्ड देन अब हामीले हाम्रो फाइल fp मा यसलाई राइट गर्दै छौं भने fputs गरेर सरी यो स्ट्रिङलाई हामी कहाँ fp मा राइट गर्ने fp भनेको fp ले यहाँ हाम्रो फाइलको लोकेसन डिनोट गर्छ पोइन्टर fp गर्दा एन्ड हामीले पोइन्टर fp गरेर जब यो साइज दिन्छौं देन हाम्रो f ओपन गरेर हामीले यति गर्दाखेरि हाम्रो बफर क्रिएट हुन्छ मेन मेमोरीमा भन्ने कुराहरु सबै हामीले अलरेडी हेरिसकेको छौं हामीले जति पनि काम गर्छौं त्यो सबै हाम्रो मेन मेमोरीमा हुन्छ एन्ड यदि हामीले राइट गरेको कुरा सक्सेसफुली रिटर्न भयो भने हामी एउटा मेसेज कन्सोलमा जेनेरेट गरौँ सक्सेसफुली रिटर्न भनेर एन्ड देन सरी हामीले जहिले पनि आफ्नो काम गरिसकेपछि हाम्रो फाइललाई के गर्नु पर्यो क्लोज गर्नु पर्यो सेभ गरौँ अब हाम्रो फाइलहरु यहाँ छ हामीसँग अलरेडी एउटा फाइल भन्ने फाइल छ हेलो अनलाइन लेक्चर्स इन नेपाली हाई हेलो थ्यांक यू भनेर अब हामीले यहाँ दिएको मेसेज यहाँ हामी file.txt नै बनाऊ file.txt हामीले कन्सोलमा जुन डेटा दिन्छौं त्यो अब हाम्रो त्यो फाइलमा गएर रिटर्न गर्नु पर्यो लेट्स ट्राई अगेन हे थ्यांक यू सक्सेसफुली रिटर्न भयो नाउ लेट्स चेक आवर प्रोग्राम एन्ड हे थ्यांक यू भनेर एड भयो एन्ड हामी फेरि अब अगेन रन गरौँ हाउ आर यू सक्सेसफुली रिटर्न भयो एन्ड देन हाम्रो फाइल हेरौँ भनेपछि हामीले के बुझ्यौं भने जब हामी एपेन्ड मोडमा कुनै पनि कोडिङ दिन्छौं हामीले कुनै पनि डेटा दिन्छौं त्यो हाम्रो अलरेडी एक्जिस्टेड फाइल छ भने
त्यसमा गएर रिटर्न हुने भयो। हामी कुनै एउटा नयाँ फाइलको नेम दिएर file2.txt भनेर सेभ गरौँ, यसलाई रन गरौँ, हेलो भनौँ, सक्सेसफुल्ली रिटर्न भयो। हाम्रो यो नेमको फाइल थिएन। अब file2 हेरौँ, भनेको यदि अलरेडी त्यो नेमको फाइल एक्जिस्ट छैन भने चाहिँ नयाँ क्रिएट गर्छ। अब हामीले फेरि यही कुरालाई यही फाइलको नेम रन गऱ्यौँ, हे थ्याङ्क यू भने अब फेरि गएर हाम्रो रिसेन्टली क्रिएट भएको जुन फाइल थियो त्यसमा लास्टमा गएर के हुने भयो, एपेन्ड हुने भयो। सो एपेन्ड मोडको काम भनेको यदि हाम्रो फाइल अलरेडी एक्जिस्ट छ भने त्यसको लास्टमा हामीले दिएको डेटा एपेन्ड हुन्छ भने, यदि अलरेडी एक्जिस्टेड छैन भने हाम्रो के हुने भयो, न्यू फाइल क्रिएट भएर त्यसमा गएर एड हुने भयो हामीले दिएको डेटा। त्यो चाहिँ एन्ड यसमा अर्को एक्स्ट्रा कुरा भनेको हामीले एफ पुट्सको कुरा गऱ्यौँ। हामीले राइट गर्नको लागि केही राइट गर्न हामी एफ प्रिन्ट एफ पनि युज गर्न सकिन्छ अथवा एफ पुट्स पनि युज गरिन्छ भनेको थियौँ। अब हामीले यसमा एफ पुट्सको ठाउँमा एफ प्रिन्ट एफ युज गऱ्यौँ भने हामीले के गर्न सकिन्छ एक्स्ट्रा भने, हामी एकैचोटि क्यारेक्टर प्लस स्ट्रिङहरू इन्टिजर सबै एड गर्न सकिन्छ। सपोज इन्ट ए इज इक्वल टु 10 नै भनौँ एन्ड एनदर क्यारेक्टर ch इज इक्वल टु ए भनौँ एन्ड देन हामी यो सबैलाई एफ पुट्स होइन, हामी एफ प्रिन्ट एफको थ्रुबाट राइट गर्न खोज्यौँ भने हाम्रो एफपीमा हामीले के राइट गरौँ। अब अहिलेसँग हामीले सिधै लाइनमा राइट गरेको थियौँ भनेको हामीले F2 हेरौँ, हामीले हेलो थियो, हामीले पछि हे थ्याङ्क यू भनेर सेम लाइनमा एपेन्ड गरेको थियौँ। हामीले हाम्रो फाइललाई हेऱ्यौँ भने पनि हामी सेम लाइनमा एपेन्ड गरिरहेको थियौँ। हामीले न्यू लाइनमा केही एपेन्ड गर्नु पर्यो भने हामी के गर्ने भने हामी /n लेखौँ एन्ड देन हामी अब हामीले स्ट्रिङ माग्छौँ भनेको %s, हामीसँग इन्टिजर पनि छ, %d क्यारेक्टर पनि छ, %c एन्ड देन हाम्रो स्ट्रिङ के हो, str हो, स्ट्रिङ भेरिएबल एन्ड इन्टिजर भेरिएबल भनेको हाम्रो a भयो एन्ड देन हामीसँग क्यारेक्टर भेरिएबल भनेको ch भयो हामीसँग। अब सेभ गरौँ, यसलाई रन गरौँ, हेलो भनौँ, सक्सेसफुल्ली रिटर्न भयो एन्ड हाम्रो फाइल हेरौँ। अब हेलो पनि आयो हाम्रो स्ट्रिङ एन्ड हाम्रो इन्टिजर 10 पनि आयो एन्ड देन हाम्रो क्यारेक्टर ए पनि आयो। यसलाई फेरि हामीले अब स्पेस दिएर हामीले एड गर्नु पर्यो भने हामी के गर्न सकिन्छ त, हामीले ट्याब ग्याप गरिदिउँ भने यो सबै भनेको त अब हाम्रो यो स्पेस क्यारेक्टरहरू हामीले अलरेडी डिस्कस गरिसकेको छौँ यसको बारेमा पनि। सो लेट्स रन, थ्याङ्क यू भन्यौँ एन्ड देन सक्सेसफुल्ली रिटर्न भयो। अब यसलाई हामी फेरि चेक गरेर हेऱ्यौँ भने यसले हामीलाई अब के दियो, ट्याब दियो। यसरी हाम्रो एपेन्ड मोडमा काम हुन्छ। देन हामीसँग अब बाँकी भनेको 3 स्पेशल फाइल मोडहरू रह्यो, R+, W+ एन्ड A+, जसलाई हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ।